अहिले यहाँ चाहिँ हाम्रो मामाहरुले है हेलमेट बिना हिँड्नु भएको रहेछ यहाँनेरि साथीभाइहरु यहाँनेरि चाहिँ हल्का यहाँनेरि चेकिङ छ हजुरहरूले हिँड्दाखेरि चाहिँ जहिले पनि हेलमेटहरू लगाएर अनिवार्य हिँड्नु होला अहिले चाहिँ हामी यहाँनिर रमाइलो गर्न आएको थियौँ यहाँनिर हल्का डान्स पनि हुन्छ है रमाइलो गर्नुपर्छ हुन्छ हाम्रो ब्रोहरू चाहिँ यहाँनिर एकदम डान्स गरिरहनु भएको छ है सही छ ल हाम्रो यता सुमन ब्रो भनेको चाहिँ यहाँ चाहिँ भत्ता डान्स गर्नुहुन्छ उहाँले र हाम्रो यहाँ आले सर हुनुहुन्छ यताको छेउको चाहिँ आले सर हो बिचको चाहिँ हेमजी हो यहाँनिर भाइ आउनुहोस् है हाम्रो भाइ नाच ना के बाबा गाइस यो चाहिँ होइन हाम्रो यहाँको भ्रमण त्यो रमाइलो भइसक्यो है यहाँनिर घुमेको थियो अब फेरि हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको अब हामी चाहिँ त्यहाँनिर घुमिन्छ है गाइस